Hi guys, welcome back to our YouTube channel. It's me Laphing Tamang. It's me Andripa TAMANG. So we are back with a mukbang video after a long time. So we are here. आज चाहिँ हामी full on junk food किनभने हामी धेरै भयो नखाएको junk food त्यही भएर सो हामीले चाहिँ pani puri, Laphing, chapate and also spice खान्छ म एक्स्ट्रा स्पाइस पनि लिएर आएको छु. So let's start. यहाँ पछाडि चाहिँ सेनोङ र इन्दु बसेर खाइरहेछ because they don't want to come in frame, especially इन्दु. That's why. अनि सेनोङ चाहिँ किन फ्रेममा छैन भने कहिले पानी चाहिनुहुन्छ कहिले के चाहिनुहुन्छ, so he will not be in frame to bring that. So let's start. आफ्नो झोला छु तँ त्यहाँ झोला ल म पनि मेरो वाला त्यहाँ छु. खानु हो है तपाईँले न पानी पुरी खाऊ ल आमाले त आउँछ सेनो अलि आउ तिमी पनि देख त. सो हेरी सेनो टिस्यु पनि लिएर आऊ ल है. हाउस पानी पुरी प्राय हाम्रो एरियाको सबै चिजै मिठो छ. पाउन चाहिँ धेरै ठाउँमा पाउँदैन तर मिठो सबै चिजमा हुन्छ. After so long, है हामी अब फ्रिक्वेन्टली भिडियो बनाउन पाउँदैनौँ किनभने I have my exam from Fagun 10th and she have exam from this 19th. मलाई चाहिँ एक्लै mukbang गर्न लाज लाग्छ. That's why म हतपत गर्दिनँ. अनि तिमी झोल नखानु त ल्याऊ पहन. Have chapate. किन? You are done? Pani no? Betul. Who is there? Oh my god. Puntu cup. That's puntu. Kau pan pun. Sino kau? Aja. Kamu nembak? Ke? Pan pun. Nyai berapa? यसको झोल मिठो हुन्छ होला? हुँदैन? लाफिङको झोलसँग अनि पानी पुरी मिठो हुन्छ. You can't finish this. Finish गर्न सक्छ? खै खानुपर्छ बहिनी. पानीपुरीको झोल चाहिँ यम है. यिनले हालेको झोलै छुट्टै मिठो हुन्छ. म चाहिँ चटपटे चटपटे हो मेरो त. खाएको चटपटे. सबै मेसी देखिरह होला तर it is what it is. यस्तै हुन्छ मुकबाङ गर्दाखेरि है. आज चाहिँ पुरै वेदर त्यो चैत वैशाख कस्तो उडास लाग्दो क्या. बाहिर चाहिँ पुरै हावा हुरी लगाइरहेको चाहिँ हामी चाहिँ अलिकति क्यामेरा साई भयो होला. क्यामेरा साई भयो भने के भ्लग गर्ने. एन्डमा बिहान जान्छ एकैचोटि सिकाउनु साथ 8 o'clock होइन रातिको. अनि म एक्लै दिउँस भएर के गर्छु, खान्छु, बस्छु, पढ्छु, सुत्छु. त्यो एउटा चिज
जहिले रिपिट हुन्छ नि त मेरोमा त त्यही भएर आई डोन्ट भ्लग एनिथिङ आई डोन्ट सुट एनिथिङ अनि त्यही भएर इट्स भेरी बिट हार्ड फर अस जहिले भ्लग बनाउन सुट गर्न हाम्रो यहाँको चटपटे र पानीपुरी त एकदमै मिठो छ स्पेसली पानीपुरीको झोल है अनि यिनीहरू आज मलाई लाफिङ पिरो खान्छ भनेर पिरो बनाएर लाग्यो बडी नै स्पाइस भएछ है पानीपुरीमा खानु यो खाने भने खा यो लाफिङ पनि मिठै छ तर के मिसिङ भएको जस्तो क्या है यसमा चाहिँ सुक्खामा क्या है के नपुगे जस्तो भएको सबै कचरा देखाएर होला खानेकुरा केही पनि देखाएको छैन होला तर अब ठिकै छ मैले हेप्पी खाएँ पानीपुरीको झोल बनाउनमा कस्तो यामुक पाराको त्यो वाउ पाराको लाफिङहरू किन नुडल्सहरू पाउँथ्यो अहिले रियली पाउँछ बुझित बाबा You can see our face. हामीले रोटी फ्राई खानु भएको पिरो भाँडा उयोहरू नखाएको मलाई कस्तो मिठो लाग्छ यो प्याज चाहिँ पिनट र चाउचाउ एउटा अचार अब हामीलाई के अरे नयाँ के लिएर आउँ भन्ने पनि हामीलाई थाहा छैन किनभने वी आर न्यू टु दिस होइन हामी अब बेलामा भिडियो बनाउँछौँ बेलामा बनाउँदैनौँ किनभने हामीलाई थाहा नै छैन के बनाउने कसरी बनाउने भनेर वी आर ट्राइङ टु डु इट प्रोबेबली रेगुलर और विकली आउने भनेको अनिबाको एसई सकेपछि अनि मेरो एक्जाम सकेपछि प्रोबेबली वी विल कम रेगुलरली तर त्यतिखेरसम्म चाहिँ हामी अलिकति रेगुलर हुँदैन होला है धेरै पानी चाहिँ खाइरहेको म चाहिँ पानी के खाने बेला अलिक कमै खान्छु खाना खाने बेला नि आई रियली ड्रिङ्क वाटर मलाई कस्तो फेसमा मेरो दाग बसे जस्तो देखाएको छ फेस हेर्दा चाहिँ आधा दाग फेस हेर्दा चाहिँ यसो हेर्दा चाहिँ मैले पहिलाभन्दा वेट लुज गरे जस्तो छ तर पेट हेर्दा चाहिँ एकाउन्ट चाहिँ हामीले चाहिँ तलको फ्लोरमा भिडियो सुट गरिरहेको छौँ अहिले
पहिला यहाँ अरू मान्छे बस्नुहुन्थ्यो, अहिले खाली छ नि त हाम्रो घर। अनि सो माथि गर्नुभन्दा यहीँ गर्नु राम्रो जस्तो लाग्यो, द्याट्स वाइ। तपाईँ चटपटे खानु भएको खानु। अब मैले यत्रो सबै थाहा छु पारिसकेँ, लगायो पनि न। अर्को तारा राख्यो भए सबै देख्थ्यो होला है। चटपटे उयोहरू के अरे Is it okay? Oh my god, don't slide it. Oh my god, my face. It's gone red. Punti. Punti. No. Nhau Jamu. Nhau. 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 Oh my god. मैले यसहरूको बदाम एकदम हुँदैन। यो लाफिङमा चाहिँ उहाँले त्यहाँ बनाउने आन्टीले वा दिदीले के अरे कति छु नुन खोर्सानीको पेस्ट चाउचाउ अनि पिनट्स मात्रै हालेर बनाउनु भएको छ। अब पानीले Nhau. Nhau Jamu. Oh boy, yeah, make sure she's my baby. Come here, come here, come here, come here, come here, mama. Come to mama. Meow. Meow da. Say mama, mama vlog ma ayo भने say hi from mama's vlog. अनि she's जामे र हाम्रो चाहिँ अब Nhau. हाम्रो चाहिँ सकिनै सक्यो, अल डन। हाम्रो यो एउटा खानु भोलि चाहिँ लोसार छ होइन। अनि भोलिको आई थिङ्क वी माइट ब्लग अफ टुमरो, किनभने we are going out tomorrow. हामी चाहिँ भोलि बाहिर जाँदैछौँ। हाम्रो यहाँको समूहबाट गुठीबाट तामाङहरूको लोसारको कारणले गर्दाखेरि पिकनिक छ, पिकनिक टाइपको, तर यहीँ 5 मिनट टाढा। त्यहीँ सबैजना भेला भएर विल इन्जोय। यो we are going to enjoy, so we might vlog tomorrow, might not fully, म जान्छु कि जान्दैन, I don't know, confirm थाहा छैन। So guys, this is it for today's vlog. Hope you guys enjoyed our mukbang. हामी जे पाइ त्यही गरेर खान्छौँ, हामी सिरियस पनि छैनौँ, we are not serious to it, किनभने आउन भने mama, it's like so my girl. मैले बोलाएपछि कहिले नाइ नसी गर्दैन नि। जाऊ कामे यहाँ आउ ल, यहाँ जाऊ यहाँ जाऊ कामे लिटरली So guys,
Ow, Punju. So guys, thank you for watching our vlog. This is from Jami and Vlog? Puntu. Thank you for watching our mukbang video. So vlog बनाउँछ क्या मलाई. Puntu is very naughty. So like kissing a Puntu, no baby. Jamu is very. यस्तोमा कराइदियो नि यस्तोमा. यस्तोमा. So sit quiet. देख्यो? So thank you for watching. I hope you liked it. And if you liked it, if you are new to our channel, please guys like, share, and subscribe. We love each other. Oh, mama. This is our. So guys, thank you for watching. Bye bye.